जुन चाहिँ यत्रो दिनदेखि लभ यु हमेसा जुन चाहिँ अब रिलिज हुन आँटेको, जस्तो तपाईँको इन्डियामा हामी 1 तारिक रिलिज गर्दैछौँ र आज हामीले यहाँनिर हाम्रो छ जति पनि स्टार कास्टहरू हुनुहुन्थ्यो र दार्जिलिङबाट भएको कलाकारहरू हुनुहुन्थ्यो र सँगसँगै जतिजना भ्याउनु भयो जो जसको सङ्गीतकारहरू हुनुहुन्छ र उहाँहरू कतिजना उपस्थित हुनुहुन्छ, सबै त हामीले ल्याउन सकेनौँ है, र जतिजना आउनु भएको छ र आज म उहाँहरूको परिचय गर्न लागिरहेछु। र सबैभन्दा पल्लोपट्टि हुनुहुन्छ हाम्रो दार्जिलिङकै कलाकार हुनुहुन्छ, उहाँले धेरैवटा मुभीहरू धेरैवटा नाटकहरू धेरैवटा गरिसक्नु भएको छ, प्रमिला राईज्यू है, र उहाँको छेउमै हुनुहुन्छ हाम्रो लभ यु हमेसाको क्यामराम्यान जो जसको बहुदलियत आज हामी यो मुभी कम्प्लिट गर्न सक्यौँ है, शिव ढकालज्यू, र यतापट्टि हुनुहुन्छ हाम्रो कोरियोग्राफर कमल सर है, कमल राई, र हाम्रो उहाँको नजदिकमै हुनुहुन्छ फिजा योन्जन लामा, उहाँ हाम्रो नायिकै हुनुहुन्छ है, र हाम्रो नायक यशराज गराज है, र उहाँ पनि नायिका हुनुहुन्छ, हाम्रो मेन लिड रोलमा हुनुहुन्छ ऋचा थापा, र यहाँ सबैले परिचय हुनुहुन्छ है हाम्रो उदय सोताङज्यू र म यवन गुरुङ। यसको त्यही हाम्रो अहिलेसम्म मतलब त्यस्तो लेखाजोखा भएको छैन, किनभने तपाईँको जति पनि इन्भेस्टमेन्ट भएको छ है, यता इन्डियाबाट हामी 4-5 जना छौँ है, र उता काठमाडौँबाट पनि त्यस्तै हुनुहुन्छ, यसको हाम्रो तपाईँको इन्डियामा तपाईँको कालिम्पोङ तल योक बस्तीमा भएको छ है, अनि तपाईँको सिलगढी यता तपाईँको दुधे है, यो मिरिक अलिक तल तल के भन्छ के टी स्टेट एउटा छ त्यो टी स्टेटहरूतिर त्यस्तोहरू भएको छ, अनि काठमाडौँमा भएको छ, त्यसपछि तपाईँको गानाको हाम्रो 2 गाना सुटिङ चाहिँ उता फिलिपिन्समा भएको छ। हजुर, अनि तपाईँहरूको यो जस्तै नेपालका कलाकारहरू त उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूसँग यहाँ दार्जिलिङबाट पनि कोही कलाकारहरू हजुर, उहाँ अघि मैले भने जुन चाहिँ उहाँ हुनुहुन्छ, अर्को होइन हुनुहुन्छ, अर्को भाइ छ मेरो सालदेन तामाङ भाइ, आज अलिकति बिजी भएर अहिले बेलुका चाहिँ हुनुहुन्छ, अनि एकजना पिटिएलमो ज्यू हुनुहुन्छ, हाम्रो दार्जिलिङबाट 3-4 जना कलाकार हुनुहुन्छ। सङ्गीतकार हाम्रो भास्कर प्रधानज्यू नै हुनुहुन्छ, जो डाइरेक्टर पनि हुनुहुन्छ है, अनि उहाँलाई एकदम काँधमा काँध मिलाएर सघाउनेमा हाम्रो उदय सोताङ्जी, हजुर गायक गायकमा चाहिँ तपाईँको उहाँ उदय दाले आफ्नो एउटा गाना सोलो गाना गाउनु भएको छ है, अरू 2 डुएट गाना छ, एउटा तपाईँको हाम्रो दार्जिलिङकै सुधीर राईज्यूले गाउनु भएको छ, अनि उहाँसँग मेलिना राई हुनुहुन्छ है, अनि त्यसपछि तपाईँको अर्को गाना चाहिँ हाम्रो प्रताप दास र तपाईँको उहाँकै छोरी श्रेया सोताङ। यस फिल्मबाट कतिको आशावादी हुनुहुन्छ तपाईँहरू? अब हामीले एउटा कोसिस गरेछौँ है, अब बाँकी त दर्शकवृन्दमाथि हो है, जति गर्नुपर्ने थियो जे हिसाबले गर्नुपर्ने थियो सबै हामीले गरेका छौँ, अब दर्शकले कति रुचाउनुहुन्छ है र कति हेर्नुहुन्छ हो त्यो त अब दर्शकमाथि नै हुन्छ, तर हामीले जे गर्नुपर्ने थियौँ फिल्ममा हामीले कुनै प्रकारको कम्प्रोमाइज भन्ने काहीँ गरेको छैनौँ, दार्जिलिङबाट जति पनि मुभिजहरू बनियो अहिलेसम्म है, अब हामीले पनि हेऱ्यौँ, तर त्यो जम्मै मुभीमा हेरिसक्दाखेरि यसमा चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले कुनैमा पनि मतलब टेक्निकलदेखि लिएर तपाईँको क्यामेरादेखि लिएर हरेक कुरो, जस्तो अब हाम्रो जसले हाम्रो मुभी कम्प्लिट गर्नुभयो उहाँ शिव ढकालज्यू, उहाँले अलरेडी तपाईँको दर्पण छाया उहाँले नै गर्नुभएको हो है, र हामीले हरेक जग्गामा मतलब एडिटिङदेखि लिएर तपाईँको कलर करेक्सनदेखि लिएर VFXदेखि लिएर हरेक क्षेत्रमा सबैभन्दाखेरि राम्रो कसको मतलब त्यो हेरेर हामीले मतलब यो फिल्मलाई चाहिँ कम्प्लिट गरेका छौँ, ताकि भोलिको दिनमा कुनै प्रकारको टेक्निकल फल्ट चाहिँ नहोस् भन्ने हिसाबले, र अब गायक गायिका चयनमा पनि हाम्रो उदय सोताङज्यू भएकोले गर्दाखेरि हामीले राम्रै मतलब काठमाडौँमा नम्बर मतलब टप 10 को लेभलमै आउने सबै गायक गायिकाहरू मतलब लिएका छौँ है, र अब एक्टर्सहरू पनि अब अलरेडी उहाँहरूले गरिसकेको हो।
विभिन्न मुभीहरू है त्यो हिसाबले दार्जिलिङ फेस्टमा तपाईँको के कार्यक्रम छ दार्जिलिङ फेस्टमा दार्जिलिङ फेस्टमा हामीले खासमा अब हाम्रो को आर्टिस्टहरू परिचय गराउने है र अब हाम्रो एउटा जुन चाहिँ टाइटल सङ छ लभ यु हमेसा भन्ने त्यो तपाईँको रिलिज भइसकेको छ होइन सङ अन्तखेरि त्यो सङको अलिकति अब प्रचार प्रसार गर्नु पऱ्यो नि त नेपालमा रिलिज भइसकेर हाम्रो इन्डियामा सेकेन्डमा गर्ने गरेको थियो तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मेरो एउटा मतलब मुभी बनाउने सानोदेखि एउटा सपना थियो अनि त्यही हिसाबले मैले उताको मेरो इन्भेस्टर्सहरूसँग उहाँहरूसँग सल्लाह गरेर योचोटि चाहिँ प्रथमचोटि चाहिँ हामीलाई दार्जिलिङलाई तपाईँहरूले चान्स दिनुहोस् है अनि एक हप्ता अगाडि चाहिँ हामी इन्डियामा रिलिज गर्छौँ र एक हप्ता पछाडि चाहिँ हामी नेपालमा रिलिज गर्छौँ भनेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ यो मुभी चाहिँ तपाईँको फर्स्ट जस्तो हामी जुन चाहिँ प्रिमियर गर्छौँ प्रोभाब्ली तपाईँको दार्जिलिङ आइनोक्समा हामी प्रिमियर गरेर नै हामी यहीँबाट नै सुरुवात गर्छौँ किनभने हामीले तपाईँको सुटिङ स्टार्टिङ पनि हामीले इन्डियाबाटै गरेको थियौँ यहाँ पुपुङ तल हाम्रो मन्दिर छ त्यहाँ मन्दिरमा गएर गरेको थियौँ र त्यहाँबाट सिधै तपाईँको कालिम्पोङ गएर कालिम्पोङमा सुटिङ गरेको थियौँ त्यही हिसाबले रिलिज पनि हामी फर्स्टमा यहीँबाट गर्ने रिलिज तपाईँको दार्जिलिङमा मात्र हुन्छ कि अरू इन्डियामा अन्य क्षेत्रहरू पनि गर्ने केही सोच हामीले त्यसमा डिस्ट्रिब्युटरसँग बात गरेअनुसार चाहिँ जति पनि जहाँ पनि अब हाम्रो नेपाली कम्युनिटिजहरू छ है त्यही हिसाबले जहाँ जहाँ अब म्याक्सिमम् हिसाबले त्यो हिसाबले गरेको छु जहाँ जहाँ चाहिँ अब मतलब हाम्रो नेपाली कम्युनिटिज छ त्यो हिसाबले भन्दाखेरि तपाईँको नर्थ इस्ट अलिअलि भेटिन्छ अनि दिल्ली मुम्बई बेङ्गलोर यहाँ पनि कुरा गर्दैछौँ चलाउँदैछौँ है र त्यो हिसाबले अल ओभर इन्डिया जहाँ जहाँ अब हाम्रो साथीभाइहरू छन् है जो जो मतलब रुचाउँदैछन् त्यो हिसाबले अनि बाहिर तपाईँको आफ्टर काठमाडौँ रिलिज पछाडि चाहिँ अब ओभरसिज मार्केट उतानिर छ मतलब छ सातवटा देशहरूको कुराकानी चल्दैछ अनि त्यो अब भनिहाल्दाखेरि फेरि पछाडि के यस्तो यस्तो होला है अनि त्यो चाहिँ चल्दैछ उदयजी यो तपाईँको छोरीले कि यो पहिलोपल्ट कि यसको अगाडि पनि गाना गाएको थियो छोरीले त पहिलोपल्ट होइन उसको त धेरै फिल्ममा गीत गाइसकेको छ मैले चाहिँ लगभग म थोरै गाउँछु फिल्ममा तर योपालि चाहिँ गीत साह्रै राम्रो भएकोले गर्दा मलाई भास्कर मेरो साथी डाइरेक्टर हो उहाँ चाहिँ फिल्मको डाइरेक्टर पनि र म्युजिक डाइरेक्टर पनि र गीत लेखन पनि उसैको अनि उसले आएर मलाई भन्यो फिल्म बनाउँदैछु साथी अनि यसमा हेल्प गर्नुपर्छ मैले फाइनेन्सियली म हेल्प गर्नु सक्दिनँ फिजिकली अब मोरली सपोर्ट म गर्नु सक्छु भनेर मैले भनेँ र यसरी नै अगाडि बढ्यो फिल्मको स्क्रिप्ट पनि उसले सायद यौनलाई भन्दा पहिला मलाई यौन भाइलाई भन्दा मलाई पहिला सुनाएर होला एकदम राम्रो स्क्रिप्ट छ अनि यसको मैले धेर थोर फिल्म हेरिसकेको छु यो स्टार कास्टहरूको एकदम राम्रो चयन गरेको छ र एक्टिङ पनि एकदम नयाँ भए पनि उहाँले त धेरै खेलिसक्नु भएको छ हाम्रो भाइले यशराज भाइले पनि धेरै खेलिसक्नु भएको छ मैले उहाँहरूको फिल्महरू हेरिसकेको छु तर अझै नयाँ बहिनी छ फिजा होइन फिजाको एक्टिङ हेर्दाखेरि फिजाले एकदमै पछि गएर धेरै राम्रो काम गर्नु सक्छ जस्तो लाग्छ उहाँको एक्टिङ एकदम राम्रो लाग्छ उहाँको त झन् अब भन्नै पर्दैन उहाँले राम्रै गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ र म्युजिकदेखि लिएर अब गायनको सिङ्गरहरू चुज गर्नु पनि मलाई नै सपोर्टमा आएको थियो मेरो साथीले भास्करले र सिङ्गरको चोइसदेखि लिएर एरेन्जमेन्टको स्टुडियोको जम्मै जिम्मा चाहिँ मलाई दिएको थियो यो अनि भाइले तपाईँले नै गर्नुपर्छ मलाई केही थाहा छैन भनेर दुईजनाले मिलेर मलाई घुपारेको छ होइन म उहाँ र आउँदाखेरि जहिले पनि उहाँहरूसँग गर्नुपर्छ मैले सपोर्ट जे होस् मैले फुल्ली सपोर्ट गरेको छु यसमा र भविष्य जे होस् राम्रो छ प्रड्युसर अब कन्टिन्यू प्रड्युसर भन्ने दावा गरेको छ उहाँलाई हामीलाई पनि फेरि राख्नुपर्छ होइन फेरि राख्नुपर्छ भनेर हामी उहाँलाई पनि होइन फोर्स गर्नु पऱ्यो नि यो कुरा त होइन के कसो र फिल्म एकदम राम्रो बनेको छ हाम्रो स्पेसियली नेपाली दर्शकहरूले सबैले हेरुन् र यसलाई सपोर्ट पनि हुन्छ एउटा होइन नेपाली समाज थोरै त छ नि जस्तो बलिउड जस्तो होइन हलिउड जस्तो होइन नेपाली समाजलाई हामीले सङ्गीतलाई माया गरौँ फिल्मलाई माया गरौँ कल्चरलाई माया गरौँ भन्ने एउटा हाम्रो उद्देश्य छ त्यसलाई फुलफिल गर्नु पऱ्यो र दर्शकहरूलाई म यही भन्छु कि यो लभ यु हमेसालाई चाहिँ एकचोटि भए पनि हेरिदिनु होला मन पऱ्यो भने घरि घरि गएर हेरिदिनु होला तपाईँको कतिवटा मेरो एउटा मलाई एउटा गीत गाउने चान्स दिएको छ
म्युजिक डाइरेक्टर भास्कर प्रधानले मैले एउटा गीत गाएको छु, सोलो गीत गाएको छ। अरू चाहिँ मेरो छोरीले पनि एउटा डुएट गीत गाएको छ, प्रताप दास नेपाल आइडलको सेकेन्ड भनौँ न सेकेन्ड विनर भनौँ होइन सेकेन्ड विनर होइन सेकेन्ड विनर, उसले पनि राम्रो गीत गाएको छ उसँग सर। हाम्रो एउटा सुधीर साथी मेरो एकदम मिल्ने साथी दार्जिलिङकै, उहाँ र मेलिनाले डुएट गीत गाएको छ। जम्मा तिनवटा गीत मात्रै छ यसमा, तर एकदम राम्रो बनेको छ। एरेन्जमेन्ट फणेन्द्र राईले गरेको छ, गीतकार स्वयं भास्कर प्रधान, सङ्गीतकार स्वयं भास्कर प्रधान र फिल्मको डाइरेक्टर पनि स्वयं भास्कर प्रधान। मेरो नाम चाहिँ यशराज हो र यो फिल्ड जुन हाम्रो मिडिया फिल्ड छ यसमा म चाहिँ यो फिल्डमा लागेको त धेरै नै भइसकेको छ होइन, 18-19 वर्ष भइसकेको छ। म स्कुल लाइफदेखि नै काम सुरु गरेर भएर मोडलिङ गरेँ, टेलिभिजनमा काम गरेँ र फिल्म लाइनमा चाहिँ 2011 छु म नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नि। र मैले अहिलेसम्ममा 8-10 फिल्म खेलेको छु, रिलिज चाहिँ 4-5 भएको छ। जस्तो कि मेरो डेबी मुभी स्वर भन्ने थियो, स्वरमा जस्तो कि यहाँले के के अधिकारी चिन्नुहुन्छ, के के रिमा बेनिसा, हामी चारजनाले यो फिल्ममा डेबी गरेको थियौँ। त्यसपछि मेरो अर्को अलिकति राम्रो चलेको फिल्म भनेको मायाको बारेमा, त्यसमा पनि म केकीसँगै थिएँ फेरि, अनि नागबेली भयो, अनि अस्ति भर्खर एउटा फिल्म आयो किर्तिपुर भन्ने, त्यो चाहिँ हिस्टोरिकल फिल्म थियो जसमा चाहिँ मैले राजा पृथ्वीनारायण शाहको रोल मैले खेलेको थिएँ। र अब चाहिँ यो मुभी गर्न पाएको छु मैले, लभ यु हमेसा, जुन चाहिँ एउटा रोमान्टिक मुभी हो र जुन मुभी चाहिँ हाम्रो जस्तो यवन दाईहरूले भास्कर सरहरूले जसले चाहिँ यहाँ दार्जिलिङमै यही क्षेत्रमा धेरै अगाडिदेखि भास्कर सर त काम गर्नुभएको एज एन एक्टर डिरेक्टर पहिलेदेखि काम गर्नुभएको, तर उहाँहरूलाई यो नेपाली भाषाप्रति भनौँ न नेपाली भाषीप्रति नेपाली फिल्म इन्डस्ट्रीप्रति जुन माया थियो नि त्यो देखाउनको लागि भनौँ अथवा उतै गएर पनि अलिकति हाम्रो क्रिएसन देखाउँ न त अझ त्यहाँ पनि एउटा इन्डस्ट्री छ होइन, हाम्रो इन्डस्ट्रीको लागि उहाँहरूले आएर चाहिँ गर्नुभएको छ नि यो चिजलाई त हामीले एकदम अप्रिसिएट गर्नैपर्ने हुन्छ। यो फिल्म जुन उहाँले बनाउनु भएको छ लभ यु हमेसा भन्ने, यसको लागि म छानिनुमा सबभन्दा ठुलो हात त पहिला त हाम्रो शिवोदयकै छ, उहाँले यस्तो कटास है हेर भेट भनेर भास्कर सरलाई भेटाएपछि त्यसपछि उहाँले ए ल ठिक छ सोच उसलाई क्यारेक्टर भन्नुभएको थियो होइन। जहाँसम्म स्टोरीको कुरा छ, मलाई चाहिँ पर्सनली चाहिँ नि यो फिल्मको स्टोरी लाइनलाई जुन किसिमले प्रेजेन्ट गरिएको छ नि स्क्रिप्टमा त्यो चाहिँ एकदम मन परेको मलाई फिल्ममा। जब मलाई पहिलोचोटि उहाँले सुनाउनु भएको थियो शिवदाले एउटा यस्तो यस्तो फिल्म छ त्यसको स्टोरी लाइन यस्तो छ भन्ने बित्तिकै ओहो यो कस्तो राम्रो स्टोरी रहेछ दाइ मैले खेल्न पाएँ पो भन्ने मलाई मन मनायो क्या त्यो कुरा चलेको थियो। अनि म अब खेल्न पाएँ फिल्म रेडी भइसक्यो अहिले त होइन, र जस्तो यो भन्दाहरू पहिलोचोटि फिल्म प्रड्युस गर्दै हुनुहुन्छ होइन, एउटा उहाँको आफ्नो बिजनेस लाइन त छँदैछ तर यो सेक्टरको लागि चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ, तर जुन किसिमले उहाँहरूले यो फिल्ममा जति योगदान दिनुभएको छ नि अहिलेसम्म जुन किसिमले काम गर्नुभएको छ नि त्यो धेरै प्रड्युसरले गर्दैनन् क्या त्यसरी हुन्छ नि। जस्तो कस्तो गरिन्छ भने युजली जस्तो पार्टी दियो भने जस्तो खाना भात दाल तरकारी एकदम राम्रो पकाएँ लास्टमा अचार चाहिँ नपकाएँ पैसा खर्च हुन्छ भने जस्तो गर्छन् क्या युजली धेरै प्रड्युसरहरूले होइन। यहाँ चाहिँ त्यो छैन है, यहाँ चाहिँ अचार पनि त्यसकै लेभलको हुनुपर्छ है भन्ने खालको उहाँहरूले चाहिँ नि एभ्रिथिङ कहीँ पनि कम्प्रोमाइज भन्ने वर्ड के हो भने जस्तो हुन्छ कि त्यसरी बनाउनु भएको छ मुभी। भोलि रिलिज भएपछि यहाँले पनि अवश्य नै हेरि नै हाल्नुहुन्छ कस्तो भनेको छ, खुब भनेको थियो खुब बोलेको थियो भन्ने यहाँलाई फिल होला होइन। जस जति भने पनि यहाँले भोलि मूल्याङ्कन गर्ने कुरा हो, हामीलाई पर्सनली चाहिँ नि यो फिल्मसँग जोडिनु एकदम ठुलो कुरा हो जस्तो लाग्यो, यो टिमसँग भोलिको दिनमा उहाँहरूले यो इन्डस्ट्री यो नेपाली फिल्म इन्डस्ट्रीलाई अझ राम्रो गर्नुहुन्छ भन्ने थाहा छ। किनकि नेपालमा यो विगत धेरै वर्ष अगाडिको नि हामीले इतिहास खेलाउने हो भने फिल्म इन्डस्ट्रीलाई चेन्ज गर्ने राम्रो राम्रो चिज दिने म्युजिकदेखि लिएर सबै कुरा यहीँबाट आउनु भएको छ धेरै जसो र फेरि आउनु भएको छ त्यो एकदम खुसीको कुरा हाम्रो लागि चाहिँ नि। र मलाई मलाई आशा छ भोलिको दिनमा अन्त यो फिल्मले पनि राम्रो गर्नेछ नेपालमा पनि इन्डियामा पनि र हाम्रो कामलाई हाम्रो टिमवर्कलाई सबै चिजलाई चाहिँ यहाँले त्यतिकै मन पनि पराइदिनु हुनेछ। अहिलेसम्म जति पनि अभिनय गरिसक्नु भएको मुभिजहरू छ होइन, त्यसको तुलनामा कतिको आशा गरिरहनु भएको छ? म यसबाट अलिक बढी नै एक्सपेक्टेसन राखिरहेको छु मैले मुभीबाट चाहिँ होइन, किनभने भन्नुहुन्छ नि मेरो लास्ट जुन मुभी जस्तो रोमान्टिक मुभी जुन रिलिज भएको थियो त्यो चाहिँ मायाको बारेमा थियो, त्यसबाट मलाई धेरैले एप्रिसिएट पनि गर्नुभयो होइन। त्यसपछि मेरो अर्को मुभी नागबेली जुन सोसियल ड्रामा थियो, त्यसपछि अर्को आयो किर्तिपुर जुन हिस्टोरिकल फिल्म थियो, अनि जसले पनि तिमी त रोमान्टिकै खेलाऊ अरू नखेलाऊ भन्ने मलाई होइन, अनि उहाँहरूको लागि पनि एउटा यो फिल्म आयो भनेपछि अब जसले कुरिरहनु भएको थियो उहाँहरूको लागि फिल्म त आयो नि ल अब त उहाँले हेर्नुहुन्छ भन्ने पनि भएको छ। प्लस फिल्म आफैमा पनि राम्रो छ क्या, यो कस्तो हुन्छ भने तपाईँको जतिसुकै फ्यान फलोइङ भए पनि उसले एक दिन गएर हेर्छ भोलिपल्ट फिल्म राम्रो छैन भने त्यो त्यो वर्ड अफ माउथले त्यो फिल्म नचल्न सक्छ, तर यो फिल्ममा त्यो हुँदैन, वर्ड अफ माउथले चाहिँ यसले चाहिँ तान्छ भन्ने चाहिँ हामीलाई चाहिँ हुन्छ नि बढी नै एक्सपेक्टेसन छ क्या फिल्मबाट हामी सबैलाई, चाहे डेबी गरेको फिजालाई होस् उसले पहिलोचोटि क्यामेरा फेस गरे तर लाग्दैन कहीँ पनि भोलि फिल्म कहाँ हुन्छ, तर ज सबैलाई हामी अन स्क्रिन बस्ने अफ स्क्रिन बस्ने हामी नेपाली नेपालकै र दार्जिलिङकै जो पनि छौँ हामी यो फिल्मसँग जोडिएको हामी सबैलाई चाहिँ यसबाट एकदम धेरै नै आशा छ यसले भोलि हामी सबैलाई चाहिँ नि यो क्षेत्रमा मजाले स्थापित गराउनेछ भन्ने।
अनि यस मुभीमा तपाईँ अब देख्दाखेरि त एकदम भनौँ न एउटा स्विट टाइपको होइन सफ्ट देखिन्छ, यो मुभिजमा तपाईँको अब यो फेस अनुसार त होइन एक्सन त छ छैन भन्नेमा चाहिँ अलिकति कौतलता रहेको मलाई अब हामीले एज एन एक्टर आफूलाई चेन्ज गर्नुपर्छ होइन भन्नुहोस् न. मैले पृथ्वी नारायण शाहको रोल पनि खेलेँ, अब मैले एउटा अर्को फिल्ममा जस्तो कस्तो भने क्यारेक्टर वाइज आफूलाई ढाल्न सक्नु पऱ्यो. यो फिल्मको डिमान्ड कस्तो थियो भने यस्तो थियो भनेपछि त्यो अनुसार आफूलाई ढाल्न खोजेको. सबभन्दा पहिला जस्तो कि मेरो कपाल लामा थियो, पहिला कर्ली कपाल यति लामा मैले अर्को फिल्मको लागि राखेको थिएँ होइन. भास्कर सरले तिनीहरू कपाल काट्नु भने म फिल्ममा लिने हुनुहुन्छ भने भोलिपल्ट गरेर काटिदिइहाले पहिलो डिमान्ड आएपछि होइन. फिल्मको लागि के आवश्यकता त्यो अनुसार त हामीले काम गर्नै पऱ्यो. अब भन्नुभएको छ अर्को फिल्म गर्दाखेरि सिक्स प्याक निकालेर राखिदिनु भन्नुभएको छ, मेरो तयारी जारी छ, त्यो हुनु पऱ्यो. जे माग्नुहोस् त्यो दिनु सक्नु पऱ्यो, होइन भने त काम गरेर फाइदा हुँदैन त्यो फिल्ममा. आफूले काम गरेको एकदम माया लाग्छ, एकदम आशा पनि हुन्छ होइन, किनकि फर्स्ट डेदेखि नै मिहिनेत गरेको हुन्छौँ नि त, अनि यसको फल चाहिँ मिठो होस् भन्ने सबैलाई हुन्छ. र यो फिल्मबाट चाहिँ धेरै नै होल टिमले नै क्या पर्दा पछाडिदेखि अगाडिदेखि सबैको सपना हो क्या, यो चाहिँ एउटा ड्रिम प्रोजेक्ट हो. त्यही भएर मलाई चाहिँ एकदमै आशा लागेको, यसबाट चाहिँ अर्को स्टेप चढ्छु है भन्ने चाहिँ एकदमै आशा छ मलाई नि. रमाइलो थियो के, लाइक एभ्री वान एकदम फ्रेन्डली हुनुहुन्थ्यो नि त, अनि त्यसपछि केही भएन भने आएर भन्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ यो. सो ओभरअल भन्नुपर्दा एकदमै रमाइलो भयो. आई स्टडी फ्रम पर्सन स्कुल ट्रेन फ्रम बम्बे एम टोटो लेन काठमाडौँ. एन्ड मेरो इन्डस्ट्रीमा 37 इयर्स कम्प्लिट भएछ पालि. आई हेभ डन मोर देन 200 मुभिज मुभी नेपालीज. उहाँहरू मेरो थर्ड फोर्थ जेनेरेसन होला. या स्टिल आम वर्किङ एज अ कोरियोग्राफर होइन. हरेक पिक्चर मेरो लाइक एक्सपिरियन्स हुन्छ, कुनै एक्सपिरियन्स हुँदैन हामी. जस्तै उहाँ आयो यो पनि मेरो लागि बहुत च्यालेन्ज हो. जस्तै योवनजी आउनु भयो, फेरि मेरो च्यालेन्ज भयो. हरेक फिल्म मेरो लागि नयाँ हुन्छ. र मलाई चाहिँ खुसी के लाग्यो भने फेरि दार्जिलिङबाट एकजना प्रोड्युसर आउनु भयो. सबभन्दा पहिला भास्कर, उहाँसँग मैले पहिला काम गरिसकेँ. इज भेरी ट्यालेन्टेड गाइ, आई नो सिन्स अ लङ टाइम द्याट. योवनजी आउनु भयो, खुसी सबभन्दा मलाई त्यही थियो. र मैले उहाँहरूको जुन चाहिँ प्रोजेक्ट थियो हामीले ग्राइप गरिहाल्यौँ काहीँ नजाओस् भनेर. र इजिली एन्ड क्याजुअली गोइङ होइन, हामी सबैजना मजाले वी हेभ डन. मैले चाहिँ यो तिनवटा गाना त्यो एउटा गानाको मात्रै पाएँ, मैले दुइटा गाना गर्नु पाएन बिकज अफ माई डेट प्रब्लम्स. र उदै र उहाँ र मेरो पनि एउटा ठुलो स्ट्रगल छ नेपालमा होइन. पास्टहरू धेरै स्ट्रगल गऱ्यो हामीले नेपालमा, त नाउ वी आर सक्सेस, त्यो चाहिँ कुनै डाउटै छैन. र मजा लागिरहेछ. अब फेरि दार्जिलिङको एकजना मान्छेको नाम लिन सक्छु, प्रताप सुब्बा दाई. उहाँसँग बहुत काम गरेँ मैले. इज अ भेरी ट्यालेन्टेड पर्सन उहाँ. र मेरो अहिले यहाँदेखि उहाँलाई सादर प्रणाम छ. खुसी के लाग्यो भने फेरि दार्जिलिङको एउटा प्रोजेक्टमा गर्नु पाएँ मैले. र अब होपिङ पनि छ फेरि यसै प्रड्युसर साहबहरू आउनुहुन्छ र हामी सक्सेस हुन्छौँ भन्ने आशा छ. शिव दाई मभन्दा जुनियर हो, उहाँ पनि 3-4 वर्ष अझै चिन्छु. हामी धेरै फिल्म गरेसँगै मेरो जति पनि एवार्ड मैले पाएको छु उहाँले गरेको छ. उहाँको खिचाइबाट मैले एवार्ड पाएको छु 5-6 मुभीमा, देयर इज नो डाउट. र आज हामी प्रोग्राममा आएको छौँ. फेरि म सेकेन्ड टाइम म चौरस्तामा जाँदैछु स्टेजमा. योभन्दा पहिला टिल कम्पिटिसन सिङ्गिङ डान्सिङ कम्पिटिसन आएको थिएँ म. हजुर आएको दार्जिलिङमा आएको थिएँ. यस हजुर. र बिहान महाकाल बाबाको पनि दर्शन गरियो, खुसी लाग्छ मलाई, धेरै खुसी लाग्छ. किन गोपालञ्जन दाई, प्रताप सुब्बा दाई, धेरै मान्छेहरूसँग मैले उहाँसँग गोपालञ्जन दाईको त मैले कान्छीदेखि काम गरेको, अब चाहिँ एसिस्टेन्ट दाई. त्यति बेलादेखिको मेरो जर्नी सम्झना मेमोरिजहरू छ उहाँहरूसँग, अरुणा दिदीहरू. अब अहिले आएर पनि उहाँहरूले फेरि त्यो सम्झना मलाई ताजा दिल्लाई दिनुभएको छ नि, खुसी लाग्छ. किन दार्जिलिङको यति ट्यालेन्टेड मान्छेहरू छ, यहाँभन्दा पनि आज यहाँदेखि छोडेर गएको मान्छे त्यो ट्यालेन्ट छ. आजै म यो पनि भन्छु, म इभन मेरो एक्सपिरियन्सेसमा काठमाडौँ त्यहाँसम्म पुग्नु, इभन मणिपुर पनि पुग्नु, नागाल्यान्ड आसाम पनि पुग्नु, दार्जिलिङको मान्छेको बहुत ट्यालेन्ट छ. यहाँबाट सिकेर गएको, देयर इज नो क्वेसन इन मोर देयर. र मलाई एउटा इच्छा के छ भने अब यहाँ कल्चर मैले के देख्दैछु, सरी बिग ट्र्याक चेन्ज गरेँ बिकज माई
कल्चर चेन्ज गर्नु मलाई बहुत जरुरी लागेको छ बिकज प्योर कल्चर मैले पाएको छैन. यो मेरो गुनासो भन्नु कि के भन्नु होइन, एउटा मेरो यस का त्यो चाहिँ मलाई देखाउनु बहुत जरुरी छ. मैले इभन जिलाजुम भन्ने चाहिँ एउटा झ्याउरे गाना चाहिँ हुनै पर्छ चौरस्ता भनिरहेको छु. त्यो कोसिस जारी छ अझै पनि, इज इट बिकज डान्सर मैले ल्याउनु पर्दैन. यहाँ घर घरमा माइकल ज्याक्सनको पावर छ अहिले. आई वाज देयर, आई इन्स्पिरेसन अल द डान्सर्स, बहुत ट्यालेन्टेड छ. हामी त्यो पनि अझै कोसिस छ बिकज हि इज भेरी गुड डान्सर, सी इज भेरी गुड डान्सर. उहाँ सानो छ तर बहुत तिखी छ. यस, त्यसले गर्दाखेरि क्यामराम्यान त छँदैछ मेरो, मेरो प्रोड्युसर त इज अ बिग हार्टेड कुरै छैन, कुनै किसिमको प्रब्लम छैन. हामी सुटिङमा ब्लाइन्डली उहाँले काम गरिदिनु भएको छ, हामीले पनि त्यो हामीले फाइदा लिएको छौँ. र अब कोसिस छ यो पिक्चर सक्सेस होस्, सेकेन्ड टाइम पनि हामी आर्ट गर्नु पाउँ. र यो चिज यो हाम्रो रिलेसन बिग्रिनु नपाओस्. र यो प्रोडक्सन चाहिँ एउटा दार्जिलिङको चाहिँ एउटा चाहिँ रेड लेटेस्ट टाइपको चाहिँ भएर जाओस् पछिसम्म. मतलब त्यो एउटा चाहिँ खुसी व्यक्त गर्न गाह्रो भइरहेको छ होइन. र अर्को कुरो अघि एउटा प्रश्न आएको थियो दार्जिलिङको कलाकार कति छ भनेर, त म एउटा कुरा चाहिँ के भन्छु भने तेल खुट्टामा हाल्यो भने खुट्टैमा रहन्छ, टाउकोमा हाल्यो भने खुट्टासम्म जान्छ. भने दार्जिलिङको त डाइरेक्टरै छ, दार्जिलिङको त प्रड्युसरै छ, दार्जिलिङको त सङ्गीतकारै छ, अन्त दार्जिलिङको त गायक नै छ, दार्जिलिङको गायिका छ, दार्जिलिङको चाहिँ कोरियोग्राफर छ. भनेपछि यो फिल्म त पुरै दार्जिलिङकै भयो, हामी पनि दार्जिलिङको भयो. त्यसैले गर्दाखेरि तपाईँहरूले पनि यसरी नछुट्टाउनुहोस्, हामी एक हौ, उताको पनि यताको हो, यताको पनि उताको भनेर सोचिदिनुहोस्. म तपाईँहरूलाई यो मेरो बिन्ती छ. सानो यो लभ यु हमेसामा एउटा सानो रोल छ, तिमीलाई फिट हुन्छ, तिमीले गर्नु सक्छौ भन्दा म त कहाँ माथि पुगे जस्तो लाग्यो. दाजुसँग त म त अरू बेला प्रोग्राममा भेट्दा बोल्नु पनि मलाई डर लाग्थ्यो. अनि उहाँले मलाई प्रपोज गर्नुभएपछि चाहिँ यस्तो यो पिक्चर छ गर्नु सक्छौ तिमीले भन्दाखेरि हुन्छ दाजु म एकदम विश्वास गरेर म सक्छु भनेर आएँ है. अनि अब हाम्रो यो लभ यु हमेसाको टिम सबैलाई यहाँ यस्तो महान हस्तीहरूको छेउमा यहाँ यस्तो सिनियर यहाँ सरहरूको छेउमा मलाई काम गर्नुपर्दा त एकदम भाग्यमानी ठानेको छु. सबैलाई लभ यु हमेसा भन्न चाहन्छु. अनि दार्जिलिङको सम्पूर्ण जति पनि कलाकारहरू हुनुहुन्छ सबैले चाहिँ प्लिज माया गरेर हेरिदिनुहोस्, तपाईँहरूलाई पनि मेरो तर्फबाट हामी सबैको तर्फबाट लभ यु हमेसा. अनि मेरो चाहिँ एउटा भनाइ, जसरी तपाईँहरूले अहिले दार्जिलिङ भन्नुभएको छ त्यसरी नै दार्जिलिङका जनताले यो चलचित्र हेरेर यो चलचित्रलाई जति सक्दो उकास्ने काम गरिदिनुहोस् र यो फिल्म हेरिदिनुहोस्. फिल्म राम्रो पनि बनेको छ र तपाईँहरूकै गाउँघरको मेहनत निर्माता छ, सबैको मेहनत पनि छ. तपाईँकै गाउँ आँगनका चाहिँ निर्माता हुन्, तपाईँकै आँगनका डाइरेक्टर हुन्, तपाईँकै आँगनका कलाकारहरू छन्, उहाँहरूलाई पनि उकास्ने तपाईँहरूकै हात छ. शिव सर हजुर, फिल्ममा छायाङ्कन हुनुभएको थियो हजुर, तपाईँले के सबै फोर्के फर्मेटमा हुनुभयो? फोर्के मेरो चाहिँ रेड हामीले चाहिँ ड्रागनमा गरेको हो.